त्यसैले नेपालको समृद्धिमा पर्यटन क्षेत्रको महत्त्वपूर्ण योगदान छ। पर्यटन क्षेत्रलाई विकास र विस्तार गर्नुपर्ने आवाजहरू उठिरहेका छन्। पछिल्लो समयमा केही कामहरू पनि हुन थालेका छन्, तर के त्यो पर्याप्त छ त? नेपालको पर्यटन क्षेत्रमा विशेष गरी छिमेकी मुलुकहरूबाट आउने छिमेकी पर्यटकहरूलाई कसरी आकर्षित गर्न सकिन्छ? यसै सन्दर्भमा केन्द्रित रहेर आज हामीले विशेष कुराकानी गरेका छौँ। हामीसँग कोशी इन्टरनेसनल ट्राभल एन्ड टुर्सका प्रबन्ध निर्देशक गोविन्द थपलिया कुराकानीका लागि आउनु भएको छ। उहाँसँगको कुराकानी यो प्रस्तुतिमा। यहाँ स्वागत छ कार्यक्रममा। यहाँले विभिन्न पेसाहरू अगाल्ने क्रममा अहिले पछिल्लो समयमा हामीले देखिरहेछौँ ट्राभललाई नेपालको टुरिज्म क्षेत्रमा पनि यहाँले आफ्नो पाइला चाल्नु भएको छ। केही समय अगाडि विशेष गरी चाइनिज पर्यटकहरूलाई चाहिँ ठुलो सङ्ख्यामा एकैचोटिमा नेपालभित्र आएर चर्चा पनि बटुल्नु भएको थियो। के छ अहिले, कस्तो अवस्था छ? चाइनिज टुरिज्म नेपालमा आउने सम्भावना के छ? त्यो पछि यहाँले कतिको कन्टिन्यू गर्न सकिरहनु भएको छ? यो चाहिँ यहाँले भन्नुभएको ठिकै हो। एकचोटि मैले एउटै फ्लाइटमा 150 जनाको दरले मान्छेहरू लिएर आएको थिएँ। जुन बेलामा चाहिँ भूकम्प पछाडि त्यति टुरिस्टहरू नेपाल आएका थिएन, त्यसले एक किसिमको तरङ्ग पनि आएको थियो। र त्यसमा चाहिँ विशेष गरी यो टुरिज्ममा लागेपछि थाहा पाएँ मैले यो इन्फ्रास्ट्रक्चर चाहिँ मेन इम्पोर्टेन्ट रहेछ। र कोही पनि मान्छे आफ्नो डेली जिन्दगीभन्दा तल्लो स्तरमा धेरै दिन बाँच्नको लागि खर्च गर्न आउँदो रहेछ कि चाहिँ नि एडभेन्चरस खालेमा चाहिँ हो भने पहिलो कुरा। अनि मैले चाहिँ के सोचेँ भने चाइनामा ह्युज पपुलेसन छ, हाम्रो नेपाल चाहिँ टुरिज्मको चाहिँ राम्रो डेस्टिनेसन हो भएपछि कन्भिन्स गरेँ। अनि त्यहाँको मान्छेहरू उत्सुक पनि भए र उनीहरूले 25,000 जति चाहिँ मेरो ट्राभल अन्तर्गत 1-2 वर्षमा हामी ल्याइदिन्छौँ भनेर लाग्यो। 25,000 त्यहाँका मान्छे। मैले जुन क्लबमा त्यहाँ चाहिँ मैले यो क्लबहरूसँग गरेको थिएँ। अनि त्यति मेम्बर भएकोबाट सुरु गरेँ मैले। गर्दा चाहिँ वर्षमा चाहिँ 6-7 हजार ल्याउनु गएको थियो, समस्या भएन सुरु गरेको। तर के रहेछ भने यहाँको लाइफ जुन स्ट्रगल छ, हाम्रो घसेर हिँड्ने अवस्था छ हाम्रो। अब उनीहरू कम्फर्टमा हिँडिरहेको मान्छे, अनि तिनीहरू गएपछि फिडब्याक राम्रो आएन। उनीहरू यहाँबाट गएपछि उहाँ गएपछि त्यहाँ हामीलाई त त्यति मन परेन, त्यो मन नजाउँ भन्ने किसिमको। अब के रहेछ भनेपछि मेन चाहिँ नि बाटो रहेछ मेन, जहाँ उनीहरू चाहिँ नि सलल्ल हिँड्न सक्नु, गाडीहरू हिँड्न सक्नु। दोस्रो चाहिँ लङ रुटको हाम्रो हाइवेहरूमा रेस्ट स्टेसनहरू चाहिँ नि क्लिन र त्यो हरेक एउटा सर्टेन डिस्टेन्समा छैन। अनि तेस्रो के छ भनेपछि त्यो हाइवे नै हाइवे जस्तो छैन, मान्छेहरू आरामले निदाउनु पाउँदैन। अनि अर्को सर्टेनिटी छैन होइन है। अब काठमाडौँबाट भक्त यो माथि नगरकोट 26 किलोमिटर, तर त्यहाँ कति घन्टामा पुगिन्छ भने सर्टेन छैन, कहिलेकाहीँ 5 घन्टा पनि लाग्छ। अनि उनीहरूलाई त्यो टर्चर जस्तो अब कतिखेर आउँछ भन्दा नि त उनीहरूले क्यालकुलेसन एउटा गर्छ 26 किलोमिटर छ भने हामीले जनरली 26 किलोमिटर भन्नुहोस्, उनीहरूले आधी घन्टाको परिकल्पना गर्छ। अनि म्याक्सिमम् भनेर 1 घन्टा भन्नुलाई त्यो अब त्यहाँ कहिलेकाहीँ 4-5 घन्टा लाग्छ। अनि त्यो यस्तो रिसायो एउटा ग्रुप त मैले 150 जना पठाइदिएँ त्यहाँ 3-4वटा होटलमा मिलाएर आफूलाई एकछिन ल्याएर आउनलाई गरेँ त्यो बाटोमा जाँदाखेरि उठाउँछ। र अहिलेसम्मको अनि फेरि चाहिँ अर्को एउटा म थाहा छु यहाँलाई, चाइनिजहरू चाहिँ कस्तो रहेछ भने रिलिजियस फ्याक्टरमा चाहिँ त्यति फर्स्ट प्रायोरिटी उनीहरूको रहन्छ। रिलिजियस हो, बुद्धिस्ट चाहिँ हुन्, लुम्बिनी उनीहरूले त्यति को पनि जानु मागेन त्यति, किनभने उनीहरू रिलिजियस भनेको त्यो हार्ट टच छैन। त्यो उनीहरूको देउता बुद्ध जन्मिएको ठाउँ हेर्ने होइन, बुद्धका कुरालाई राम्रोसँग मान्नुपर्छ भन्ने। उनीहरू अहिलेसम्म रमाएको चाहिँ पोखराको चाहिँ उनीहरूले कहिले पनि नरमाउनु भन्दैन। त्यो चितवनलाई त उनीहरूले ठाउँै गरेन किनभने त्यो राम्रो छैन नि, हाम्रो बेडहरू राम्रो छैन, राम्रो छैन। अनि त्यसपछि के छ भने मच्छरहरू लाग्यो, त्यसपछि गर्मी बेलामा गर्मी थियो। अनि एज ए होलमा के भने रिड्युस भयो। अनि मैले पनि के सोचेँ भने यो मान्छेहरूलाई दुःख दिनु त ल्याउनु भएन, इन्फ्रास्ट्रक्चर चाहिँ पहिला कमसेकम यो बाटोहरू यहाँदेखि चितवनसम्म राम्रो बाटो हुनु पऱ्यो, यहाँ चाहिँ पोखराको बाटो राम्रो हुनु पऱ्यो, नभएको डेस्टिनेसनसम्म पुग्नु त बाटोहरू त राम्रो चाहियो नि।
अनि यही रहेछ। यसले गर्दाखेरि अहिले घट्दै गएको छ। तर टुरिस्टको कुरामा चाहिँ हामीले धेरै कुराहरू सुधार्नुपर्छ। जस्तो यहाँले पहिला सुरु गर्नु अगाडि यी कुराहरू यहाँले फिल गर्नु भएको थियो कि थिएन? होइन, म चाहिँ टुरिज्ममा त्यति लागेको थिएन होइन, म अरू व्यवसायमा थिएँ। अनि टुरिज्ममा लाग्ने इच्छा भएको नि, तर अनि पिँधमा गएपछि थाहा भयो नि यी कुराहरू रहेछ भनेर। जस्तो तपाईँको प्लेनै हिजो एउटा कस्तो त्यहाँ त्यो विदेशी थियो कि म यतिहारबाट हिजो काठमाडौँ आउँदा 3:30 ल्यान्ड टाइम दिएको थियो, 3:25 प्लेन आइसकेको थियो। उसले ल्यान्डिङ टाइम 3:25 ल्यान्डिङ, आधी घन्टा यहाँ माथि घुम्यो। घुमेपछि पाइलटले यसरी अनाउन्स गर्यो कि काठमाडौँ एयरपोर्ट इज भेरी स्मल एन्ड कन्जस्टेड, सो 30 मिनट चाहिँ मैले घुमाउँदाखेरि पनि मलाई अझ उनीहरूले टाइम दिन सकेन। आई डोन्ट नो when they will allow me to land, so I don't want to take risk. I have decided to go to Lucknow airport, nearest airport. Now I am diverting to Lucknow. अब त्यो बिचरा दिने फरेनर्सहरू हेर्नुहोस्, एकछिन प्लेनमा कति गाह्रो हुन्छ कि खाना 11 बजीतिर खुवाएको थियो, अब यहाँ 3:30 भयो, अब खाना त खुवाउँदैन हेर्नुहोस् है। अनि अब लखनऊ लिएर जाने भयो, फोन गर्न पाएको छैन, उनीहरूको मान्छे त्यहाँ लिन आउने होला, कसो एडजस्टमेन्ट हुन्छ नि त। अनि त्यसपछि लखनऊलाई राख्यो, लखनऊ पुग्ने 1 घन्टा लाग्यो, हामी फर्केर आउँदा 36 ल्याउनु फेरि। यो सानो कुरा कि मैले के छ भने जब प्लेन उताबाट उड्नलाई यिनीहरूले 3:30 टाइम दिएको छ भने त्यो मिलाउनु पर्दैन, नत्र त्यो सेड्युल राखिदिनु हुँदैन नि होइन। सेड्युल चाहिँ 3:30 नदिए भयो नि, त्यसलाई 36 आइज भन्नु पऱ्यो नि, उसले सबै सेड्युल मिलाउँछ नि। हेर्नुहोस् यी कुराहरूको जब पढ्दै गएँ थाहा हुने चाहिँ। अब मेरो कस्तो भइदियो भने तपाईँको 6 बस थियो मेरो त्यहाँ, 150 जनालाई 25 गएर 6 बस टुरिस्ट, 3 ग्रुप त मैले 150 चलेँ। 3टा बस मुलिनबाट पास भएको, 3टा बस रोकिदियो। त्यो बेला मुलिन चाहिँ बिहान 11:30 बन्द गर्ने, 3:30 पछि खोल्ने गर्थ्यो। त्यो कहाँको चाल हो त्यो? 3टा बस यता बस्यो मुलिनमा, उनीहरूलाई खाने छैन किन त्यो रेस्टुरेन्ट छैन, उनीहरूले खाने खाले रेस्टुरेन्ट छैन। हेर्नुहोस् है, दाल भात त्यहाँ गएर खाँदैन उनीहरूले। अब उता गयो, उहाँको उनीहरूको डिनर रेडी थियो, यहाँबाट फेरि बिहान 6:30 पठायो कि चाँडो चाहिँ त्यो खाएर त्यो क्रस बस भनेर पठाएको। अब रोकिदियो, अब त्यहाँ ठक्कै 10-15 मिनट तलमाथि भएर त 6 बस सँगै आएको छ, जानिदिनुपर्छ नि। अनि त्यो 3 बस यता राख्यो, त्यसपछि त्यो 3 बसको पछि भुमिट गर्न थाल्यो, खाना अनि उता गयो, उहाँ पकाएको खाना खेर गयो। हेर्नुहोस् है, होटलमा पनि अब त त्यही तताएर खानिदिन्छ त्यसले त होइन। यी सबै यस्ता कुराहरू धेरै छ कि धेरै छ। अनि मैले के लाग्यो भने यिनीहरूलाई, उनीहरू अहिले थाइल्यान्ड जानु पाउँछ, उनीहरू जर्मन जानु पाउँछ, उनीहरू विश्वको जहाँ पनि जानु पाउँछ, टुरिस्टलाई उनीहरू वेलकम छ भने नेपाल चाहिँ किन आउने त? यहाँले जुन स्ट्रक्चरमा कम्प्लेन गर्नुभयो, जुन नेपालमा छैन, त्यसले समस्या भोग्छन् भन्ने कुरो यहाँले भन्नुभयो। तर जस्तो पोखरा जाँदाखेरि उनीहरू रमायो होलान् होइन, नगरकोट पुगेपछि कस्तो फिल गऱ्यो होलान् होइन, जे भने सम्भावना चाहिँ यहाँनिर अति छ, उनीहरू रमाउने ठाउँ छ अति छ। विशेष गरी चाइनिज टुरिज्मको कुरा गर्दैछ। चाइनिज टुरिस्ट चाहिँ नेपालमा रमाउने ठाउँ पनि धेरै छ। अहिले चाइनिज रेस्टुरेन्ट पनि काठमाडौँतिर धेरै खुलिसकेको छ। उनीहरू खानाको कम्प्लेन छैन, उनीहरूको खानाको कम्प्लेन छैन, होटलको कम्प्लेन छैन। कम्प्लेन चाहिँ नि अहिले रोड र हाम्रो अनसर्टेनिटी हो, कहिले पुगेछ थाहा छैन नि। अब यहाँबाट काठमाडौँ सिटी टुर गराएँ, अनि लन्च खुवाएर पठाइदिएँ, उहाँ पुग्दा राति 8:30 बजी त्यो नगरकोट। अब तपाईँको टोयलेट ती भन्ने कुरा अब मान्छेको चाहिँ एउटा रेगुलर नेसेसिटी भइसक्यो नि। त्यो हाम्रो बाटामा काहीँ पनि छैन नि, भएका पनि सफा छैनन्, सफा छैन नि, त्यो तिनीहरू जाने खाले छैन नि। त्यो चाहिँ अहिले तपाईँको जति पनि इभन हाइली डेभलप नभए पनि सिम्पल्ली डेभलपिङ कन्ट्रीहरूमा पनि हाइवेमा 1 घन्टाको डिस्टेन्समा चाहिँ गाडी रोक्ने र टोयलेटहरू रेस्टुरेन्टहरू चलाएका छन्, जहाँ पनि छैन, यहाँ छैन। यो समस्या आएपछि तपाईँले चाहिँ छोडिदिनु नै भयो? छोडेको छैन मैले। अहिले चाहिँ के छ भने अब खुसी भएर आउने सानो ग्रुपहरू यस्तो चलाएको छ। अब हाम्रोमा चाहिँ अहिले यो अवस्थामा चाहिँ के को पोटेन्सियलिटी रहेछ भने म त्यहाँ ट्रेकिङ जान थालेको,
यो ट्रेकिङको चाहिँ रहेछ कि यो चाहिँ दुःखै गर्नु हुँदैन वेस्टर्नहरू यिनीहरू चाहिँ हाम्रो एसिया चाहिँ कस्तो छ भने तपाईँको यो साउथ इस्ट एसिया चाइना चाहिँ हामी दुःखी जिन्दगीबाट सुखमा भर्खर टेकेका थियौँ यिनीहरू फेरि तुरुन्तै दुःखमा आउँदैन यिनीहरू है यिनीहरूलाई सुख राम्रो होटल चाहिन्छ राम्रो बस्ने ठाउँ चाहिन्छ तर त्यो वेस्टर्नहरू चाहिँ के छ भने त्यो फर्मल लाइफ उनीहरूको घरमै सौथ्यो छ नि त नयाँ एक्सपिरियन्सलाई अनि 6 चोटि 7 चोटि आउँदो रहेछ त्यो त्यो रुटमा 9 चोटि नै आएको फेरि मैले त्यो लाङटाङमा लाङटाङ रुटमा गएको अनि यस्तो रहेछ त्यो यो चाहिँ अहिले वान अफ द फेरि ट्रेकिङमा चाहिँ नेपाल बेस्ट डेस्टिनेसन पनि रहेछ विश्वमै बेस्ट रहेछ कि अनि त्यो यो चाहिँ हुन्छ तर अहिले यो अरू खाले चाहिँ यो ठुलो नम्बरमा टुरिस्टहरू ल्याउने भने चाहिँ बल्कमा ल्याउनु चाहिँ हामीले मेन चाहिँ रोड वेहरू राम्रो चाहिन्छ तर त अब व्यक्तिले तपाईँहरूले आफूले सोचेर मात्रै पनि त नहोला नि त होइन अब चाहिँ सरकार स्थायित्व भयो भने जस्तो काठमाडौँबाट म सिधै पोखरामा बाटो बनाइदिन्छु भन्ने मान्छे पनि आएको थियो चाइनाबाट त्यो बनायो भने चाइना पोखराको टुरिज्म त्यतिखेर आउँछ किनभने काठमाडौँबाट पोखरा जान म्याक्सिमम् 1.5 घन्टामा पनि नलाग्दो रहेछ यदि सुरुमा बनायो भने अहिले तपाईँ पोखरा जानलाई 1 दिन लाग्छ चाहिँ प्लेन नेपालको भर पर्दा मान्दैन उनीहरूले मान्दैन कि डराउँछ एकदम है अनि अब तपाईँ ठक्क यहाँबाट ब्रेकफास्ट लिएर 9 बजे हिँडेर 12 बजे पोखरा पुग्यो भने के मजा आउँछ नि मजा आउँछ नि त नथाकी पुग्यो नि त एनर्जीका साथ पुग्यो नि अब यहाँबाट मुगलिन गयो मुगलिनबाट पोखरा गयो चाहिँ त्यो भएर यो इन्फ्रास्ट्रक्चर डेभलप चाहिँ नि एकदम द्रुत गतिमा गर्नुपर्छ ठुलो कुरा पनि थिएन यो यिनीहरू गर्न तपाईँको 2-4 वर्षमा सबै बनाउनु सक्ने कुरा हो के चाहिँ गर्नु पर्ला त जस्तो नेपाललाई समृद्धितिर लम्काउने हो भने टुरिज्मको विकल्प पनि अर्को नहुन सक्छ अहिले देखेको छैन किनकि पर्याप्त सम्भावना भएको हुनाले यसलाई विकास गर्नुको विकल्प छैन के गर्न सकिन्छ अब भन्दैछ नयाँ सरकार पक्कै पनि लामो समयको लागि बन्ला स्थायित्व होला सरकारको के गर्नु पर्ला त यो अति राम्रो कुरा गर्नु हो होइन हाम्रो देश समृद्धि हुने भने हामी समृद्धि हुने हो हामी समृद्धि हुने भने हाम्रो सन्ततिहरूको एउटा फ्युचर एस्योर हुने हो यहाँको यो कार्यक्रम पनि समृद्धिलाई भने चाहिँ नि एउटा होप दिने एउटा मान्छेलाई चाहिँ नेपालीले हाम्रो देश विकास गर्न सकिन्छ भनेर एउटा त्यो दिँदाखेरि पनि पोजिटिभ साइडतिर डोर्याउने हो म एकदम एप्रिसिएट गर्छु समृद्धिमा चाहिँ अहिले हाम्रो कृषि र यो ट्राभल यो टुरिज्म मुख्य कुरा अब यो सबै के ग्राउन्डमा बस्दो रहेछ भने थाई सरकारको त्यो फाउन्डेसनमा जगमा यिनीहरू वृद्धि हुँदैछ र यहाँले सुनिहाल्नुभयो मैले अस्ति मात्रै 4-5 दिन अगाडि न्युजमा चाहिँ नि मोगलिङको बाटो अब चाँडै तयार हुन्छ 72% सकिसक्यो भनेर ठेकेदारले कहाँ अब म चाँडै सक्छु कमिटेड भयो योसम्म किन कमिटेड भएन होइन अहिले किन कमिटेड भयो भने अब सरकारले छोड्दैन भन्ने लाग्यो होला मेरो आफ्नो है जे पनि हुनसक्छ होइन त्यस्तै सबैजनामा एउटा कमिटेड हुने अनि त्यसपछि गर्ने भने यसलाई चाहिँ हाम्रो देशको अलिकति मात्रै त्यही मूलबाट बन्या भए पनि त्यो भोग्नुपर्ने थिएन नि त्यो 3टा बसका मान्छेहरूले तपाईँको सिकै भयो क्या तिनीहरू यहाँबाट बिहान ब्रेकफास्ट खाएर गएको छ बाटोमा काहीँ खाएको छैन लन्चमा तयार पारेर राखेको छ तपाईँको 1 बजे खाने भनेको छ त्यहाँ लन्च खेर जाने बेला अब 3:30 तपाईँको त्यो गाडीमा बस्ने भने त भोक है उहाँ पुग्दा साँझ पऱ्यो हेर्नु है इरिटेट भयो नि त्यो हेर्नु है यी किसिमको बाटो भोग्नु पर्ने थिएन हामी दोस्रो चाहिँ नि अब यी भइरहेका बाटोलाई अझ राम्रो बनायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ धेरै चाहिँ यो टुरिज्म चाहिँ वृद्धि पनि हुन्छ अनि त्यसपछि यसबाट रेभिन्यू पनि राम्रो कनेक्सन हुन्छ समृद्धिले स्वागत पुग्छ तर यसमा चाहिँ एउटा मिसन लिएरै लागु राज्यको एउटा पोलिसी चाहिँ राम्रो हुनुपर्छ राज्यले चाहिँ यिनीहरू चाहिँ अतिथि देवो भयो भनेपछि अतिथि चाहिँ देवता जस्तै हो भन्ने सोध्नु पर्यो र यिनीहरूले नै जस्तो तपाईँको एउटा टुरिस्ट आउँदा उसले 1-1.5 लाख खर्च गर्छ नि गिफ्ट किन्छ रेस्टुरेन्टमा खान्छ होटलमा सुत्छ यस्तो वितरण हुन्छ कि पैसा त्यो कुरोलाई चाहिँ नि एकदम साँच्चीकै हृदयङ्गम गर्नुपर्छ कि हृदयमै राखेर अनि टुरिज्म मिनिस्ट्रीले काम गर्नु पऱ्यो
अनि त्यो टुरिज्म मिनिस्ट्रीले लिड गरेपछि टुरिज्म व्यवसायीहरूसँग सहकार्य गर्नु पर्यो, यतिको लागि राम्रो होला तपाईँलाई त्यो आशावादी हुनुहुन्छ यो म त एकदम बन्ने सरकार म त्यो दुईटै कृषि पनि यो पनि यो दुईटैमा चाहिँ नेपालले एक दिन फड्को मार्छ समयलाई चाहिँ